नमस्कार एन्ड वेलकम टु माई च्यानल ब्युटिफुल लाइफ। म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। आज म तपाईँलाई एउटा यस्तो भिडियो बताउँदैछु जसले तपाईँको टुटेको हड्डीलाई एकपटकमै जोड्ने काम गर्छ र चाहिँ यो भनिराख्दाखेरि हजुरले चाहिँ डाक्टर नदेखाउने भन्ने कुरा आउँदैन। डाक्टर देखाउनुहोस्, ब्यान्डेज गर्नु आवश्यक हुन्छ र तपाईँको एक्सरे गर्नु आवश्यक हुन्छ। आयुर्वेदिक औषधि गर्दाखेरि पनि एक्सरे हेरिने गरिन्छ र तपाईँले जुन ब्यान्डेज गर्नुहुन्छ त्यो गरेपछि पनि तपाईँलाई महिनौँ दिन लाग्छ हड्डी जोडिनको लागि। आज एक्सरे गर्नुहोस् अनि ब्यान्डेज गरेर आउनुहोस् र लगातार 7 दिनसम्म तपाईँ मैले भनेको यो चिज गर्नुभयो भने तपाईँ गएर 3 दिनपछि आफ्नो एक्सरे चेक गर्नुहोस्। अरूको त्यो हड्डी जोडिएको एक्सरे देखिनलाई 15 दिन 20 दिन 1 महिना लाग्थ्यो भने तपाईँको 3 दिनमा यसले जोडिएको देखाउँछ भन्छ आयुर्वेदले। र आज चाहिँ विशेष गरेर म मेरो एक्सपिरियन्समा आधारित भिडियो पनि अलिकति प्रस्तुत गर्दैछु। तपाईँको क्याल्सियमको शरीरमा कमी भयो भने हजुरले के खाने, तपाईँको एकदम जोड्नीहरू दुख्छ भने हजुरले के खाने, जसले गर्दाखेरि 1-2 खुराकमै 1 हप्तामै तपाईँको क्याल्सियम चाहिँ इम्प्रुभ होस् र तपाईँको बच्चाहरूको क्याल्सियम पनि वृद्धि हुने गर्छ यसले। तपाईँको 10 देखि 25 वर्षको एजमा, अब हामी 25 क्रस गरिसकेको मान्छेहरूको हड्डी अलिअलि कटकट गर्नु ती कुरा सामान्य हुन्छन्, तर 10 to 25 एजमा पनि तपाईँको नानीहरूको पनि हड्डीहरू चाहिँ कटकट गरेर गर्छ। त्योभन्दा सानो एजमा पनि अलिकति मजबुत हुँदैन, मतलब 10 वर्षभन्दा तल पनि हड्डीहरू मजबुत भइसकेको हुँदैन। त्यही भएर बच्चाहरू धेरै छटपट गर्ने हुन्छ नि, खुट्टाहरू दुख्यो भने थिचिदिनु भन्ने जुन तपाईँले सुन्नुभएको छ हैन, नानीहरूले छटपट गर्छ, खुट्टाहरू फाल्छ, त्यो उनीहरूको हड्डीलाई हामीले त्यही भएर बच्चालाई जतिसक्दो मसाज गर्नुपर्छ है। र 10 देखि 25 वर्षको एज एकदमै स्ट्रङ एज, त्यो एजमा पनि तपाईँको हड्डीहरू कटकट हैन, बसेर उठ्यो भने कटकट गर्ने, अनि यसरी पड्काउँदा पनि कटकट गर्ने, यसरी फर्काउँदा पनि कटकट गर्ने आवाज आउँछ भने तपाईँले सम्झिनुपर्ने हुन्छ के भयो, तपाईँलाई क्याल्सियमको कमी भइरहेछ। र क्याल्सियमको कमी भइरहेको छ तर दुख्दैन, कटकट आवाज आउँछ तर दुख्दैन भने चाहिँ यहाँले क्याल्सियमको कमी भइरहेको छ भनेर चाहिँ जान्नु पर्यो। र हाम्रो जोइन्टमा हावा भरिन्छ है, हाम्रो जुन जोइन्ट जोडिने ठाउँ हुन्छ त्यहाँ हावा भरिन्छ र हाम्रो हड्डीलाई यताउता गर्न स्पेस चाहिएको हुन्छ, खाली ठाउँ चाहिएको हुन्छ र तपाईँको त्यो जब फोल्ड हुन जान्छ त्यहाँ हावा भरिन्छ र बस्दा उस्दा कटकट आवाज आउँछ। तर स्टेप 2 मा प्रवेश गर्यो भने आवाज आउने मात्र होइन, दुख्न थाल्छ। अब यतिखेर चाहिँ हजुरले खबरदार हुनुपर्ने हुन्छ, क्याल्सियमको कमी मात्र होइन, धेरै कमी भइसकेको छ, जसले तपाईँको जोड्नीहरू दुख्न थालिसकेको छ, हिँड्दा बस्दा उठ्दा अप्ठ्यारो हुन थालिसकेको छ, हड्डी धेरै प्रकारले दुख्छन्। तपाईँको हड्डी एकदम कटकट खाने, जिउहरू सबै कटकट खाने, रिङ्गटा लागे जस्तो हुने, बोल्न अप्ठ्यारो भए जस्तो हुने, प्यारालाइसिस पो हुन्छ कि जस्तो हुने, एक पाटो थाहै नपाई निदाइरहेको हुने, सुतिरहेको बेलामा एक पाटो नचलेको जस्तो हुने, यो सबै हुन्छ भने तपाईँलाई भिटामिन B12 को कमी भयो है भनेर जान्नुहोस् है। भिटामिन B12 को कमी भयो भने तपाईँलाई एनिमिया पनि हुनसक्छ। मुख अलिकति बोल्दा बोल्दै अलि बोल्न रोकेको हो कि बोली नै बाङ्गेको हो कि है, मुखै बाङ्गेको हो कि जस्तो फिल हुन्छ। अनि त्यसपछि तपाईँको जिउहरू एकदम आधा पाटो निदाउने होइन, अनि यस्तो भइसकेको छ भने चाहिँ तपाईँले ट्याब्लेट लिनै पर्छ। विशेष गरेर म जस्तै शाकाहारी हुनुहुन्छ भने तपाईँलाई भिटामिन B12 कम हुने म्याक्सिमम चान्सेस हुन्छ। त्यही भएर यस्तो लक्षण देखिरहेको छ, शाकाहारी पनि हुनुहुन्छ भने थपक्क गएर एउटा भिटामिन B12 को चेक गराउनुहोस् र 1 महिना 2 महिनाको सप्लिमेन्ट लिन थाल्नुहोस्। र सप्लिमेन्ट नै लिनुपर्ने हुन्छ तपाईँको भिटामिन B12 अत्यन्तै कमी भयो भने, किनकि हामी यस्तो खानपानमा आधारित भएर बस्न सक्दैनौँ, किनकि धेरै कमी भइसकेको हुन्छ। कुनै पनि बेला केही पनि दुःखद घटना घट्न सक्छ। त्यो भएकोले अब अरू बेला त तपाईँले दही खाने, दुध खाने प्रशस्त गर्नुहुन्छ, माछा मासु नखाए पनि च्याउ खानुहुन्छ, अनि हजुरले त्यस्तै गरेर भिटामिन B12 मा पालकको सागहरू प्रशस्त मात्रामा खानु पर्यो, ब्रोकौली खानु पर्यो, विशेष गरेर जनावरबाट उत्पन्न हुने चिजहरू खानु पर्यो, या त डेरी प्रोडक्ट प्रशस्त मात्रामा दुध, दही, घिउ, मही, पनिर प्रशस्त खानु पर्यो, या हजुरले माछा मासु अन्डा खानुपर्ने हुन्छ हैन, B12 को कमी भयो भने। त्यस्तै गरेर हड्डी दुख्ने भनेको भिटामिन D3 को कमी भयो भने पनि अत्यन्तै ज्यादा हड्डीहरू जोइन्टहरूको पेन हुने गर्छ। भिटामिन D भनेको विशेष गरेर हामीले घामबाट प्राप्त गर्छौँ, त्यही भएर प्रशस्त 1 घन्टा जति घाममा बस्ने, अनि खानेकुरामा चाहिँ यस्तै दुध, दही, घिउ, तपाईँले पहेँलो फलफुलहरू, सागपातहरू, यी सबै कुराहरू खाने गर्नुपर्छ। भिटामिन D विशेष गरेर घामबाट प्राप्त हुनाले धेरै समय घाममा बस्नुभयो भने यो समस्या रहँदैन।
र अर्को कुरा भनेको तपाईँको थाइराइड भयो भने पनि हात खुट्टा कटकट खान्छ भने क्याल्सियमको कमीको कुरा गर्दैछु। क्याल्सियमको कुरा कमी भयो भने पनि तपाईँको हात खुट्टा एकदमै धेरै कटकट खाने, हड्डी दुख्ने हुन थाल्छ। र तपाईँको आज म बताउँदैछु हजुरलाई सबैभन्दा मेन इन्ग्रिडियन्ट्स रहेको छ। हजुरले के गर्नुहोस् भने चना लिनुहोस्। चना हजुरले भिजाउनु भयो भने एकदमै राम्रो हैन। चना अङ्कुरित भयो भने अझ राम्रो। चना लिनुहोस् अथवा चनालाई भिजाएर हल्का बोइल गर्न मन लाग्यो भने हल्का बफ्याउनुहोस्। धेरै चिज पकाउनु भन्दा पनि यसलाई हल्का पकाउनु राम्रो हुन्छ। तर तपाईँको के हुन्छ भने भिजाएर अङ्कुरित भएको चिजहरूमा पनि विषादी हुने भएकोले राम्रोसँग 5-7 पानी पखालेर हल्का बोइल गरेर खानु राम्रो हुन्छ। योबाट पनि रोग आएर एकपटक महामारी भएको थियो कि अङ्कुरित अन्नलाई नपखाली खाँदाखेरिको परिणाम भयङ्कर भएको थियो। त्यही भएर हल्का अङ्कुरित अन्न फ्रिजमा राख्नु भएको हुन्छ अनि त्यत्तिकै खाने गर्नुहुन्छ भने त्यसले राम्रो होइन नराम्रो गर्छ। त्यही भएर 5-7 पानी कमसेकम पखालेर त्यसको विषादी हटाएर हल्का बोइल गरेर नुन राखेर खान सक्नुहुन्छ। नुन राख्दा भरिसक्यो सिधै नुन राख्नुहोस्, त्यो राम्रो हुन्छ। र सबभन्दा पहिला हजुरले के लिने भने चना लिने। चनामा क्याल्सियम, प्रोटिन, आइरन हुन्छ, हजुरलाई थाहै छ, जसले हर समस्या भगाउने काम गर्छ, एनर्जी ल्याउँछ तपाईँको शरीरमा। सकेसम्म हजुरले बिहान खाँदा राम्रो हुन्छ। चना भिजाउने सबैभन्दा पहिला, अनि त्यसपछि हजुरले लिने सक्खर र चना मिक्स गर्नुहोस्। सक्खर, चना र 1 गिलास दुध। तपाईँले चना पनि खानुहोस्, पहिला चना खानुहोस्, अङ्कुरित खाए पनि भयो अथवा भिजाएर उम्रिएको अथवा हल्का भिजाएर बोइल गरेको खाँदा पनि भयो अथवा उसिनेर खानुहुन्छ, कसरी खानुहुन्छ पकाएर। कमसेकम 1 बटुको चना लिनुहोस्। त्यसपछि एउटा पिस सक्खर लिनुहोस्, चना खानुहोस्, त्यसपछि 1 गिलास दुध खानुहोस् अनि सक्खर खाइदिनुहोस्। तपाईँले सक्खर, चना र दुधको यदि डेली 7 डेजदेखि लिएर 1 मन्थ होइन 1 महिनासम्म खानुहोस् न, के फरक पर्छ। हजुरले यति खानुभएको खण्डमा तपाईँको क्याल्सियम पूर्ण रूपमा परिपूर्ति हुन्छ तपाईँको शरीरलाई। अझ इम्पोर्टेन्ट कुरा बताउनै बाँकी छ, मैले फर्स्ट स्टार्टिङ मात्रै गरिरहेको छु। सेकेन्ड सबैभन्दा इम्पोर्टेन्ट चाहिँ के रहेको छ भने सेतो तिल है। सेतो तिल एकदमै राम्रो हुन्छ। सेतो तिल यहाँ मसँग ठ्याक्क सिद्धिएको रहेछ, मैले देखाइनँ, तपाईँलाई थाहै होला। कालो तिल हुन्छ एउटा सेतो तिल हुन्छ जुन हामी मिठाईहरू बनाउन युज गर्छौँ। कालो तिल पूजाको लागि युज गरिन्छ, सेतो तिल खानामा मात्र युज हुन्छ। सेतो तिल यसमा आइरन, क्याल्सियम, म्याग्नेसियम, जिङ्क, सेलेनियम सबै कुराहरू हुन्छ जसले हड्डीलाई मजबुत बनाउँछ। शरीरको हरेक कमीलाई पुरा गर्छ सेतो तिलले। तपाईँले खाने गर्नुभएको छैन भने आजबाट खान सुरु गर्नुहोस्। सेतो तिल आजै सुरु गर्नुहोस्, अहिले सुरु गर्नुहोस्। यसले तपाईँको क्यान्सर पनि हुन दिँदैन भन्छ आयुर्वेदले। क्यान्सर पनि हुन दिँदैन। क्याल्सियमको कमीलाई त पुरा गर्छ। विशेष गरेर महिला मित्रहरू तपाईँहरूले सेतो तिलको सेवन गर्नुहोस्, जसले गर्दा भविष्यमा गएर ब्रेस्ट क्यान्सर हुने सम्भावना रहँदैन। अहिले थाहै भएन, हाम्रो घरदेखि पल्लो घरको नजिकैको 2 घरपट्टिरको दिदीलाई थाहै भएन, अब 2-3 महिनादेखि गाँठा निस्किएको रहेछ, वास्तै गर्नु भएन। अहिले आएर उहाँलाई चाहिँ अब त्यस्तै शङ्का गरिएको छ र लगिएको छ। कपाल जान थालेर ज्वरो आउन थालेपछि चाहिँ जानुभएछ उहाँ। र चाहिँ तपाईँले सेतो तिल आजदेखि सेवन गरिरहनुहुन्छ भने भविष्यमा गएर तपाईँलाई ब्रेस्ट क्यान्सर हुने सम्भावना रहँदैन। र ब्रेस्ट क्यान्सरको कुरा गर्दा तपाईँले कमसेकम लेडी साथीले आफ्नो ऐनामा हेरेर आफ्नो स्तनको आकारहरू के कस्ता छन्, गाँठागुठी आएका छन् कि छैनन् एकपटक सबै लुगा खोलेर होइन आफ्नो स्तनलाई छाम्ने काम गर्नुहोस्। काहीँ नयाँ गाँठागुठी पलाएका छन् कि के छ, कहिलेकाहीँ थाहै हुँदैन गाँठा आइरहेको हुन्छ, किनकि यो दुख्ने पोल्ने हुँदैन नि त होइन, त्यो हुन्छ। त्यसैले तपाईँले आजदेखि सेतो तिल खानुहुन्छ भने भविष्यमा गएर ब्रेस्ट क्यान्सर हुने सम्भावना म्याक्सिमम रहेन भने अरू क्यान्सर पनि हुन दिँदैन। यसले क्याल्सियमको कमीलाई त यसले पूर्ण रूपमा पुरा गर्छ। शरीरको एन्टिअक्सिडेन्ट, यसमा चाहिँ एन्टिअक्सिडेन्ट हुने भएकोले धेरै फाइदा गर्छ यसले। र हजुरले खाने भनेको सेतो तिल खाने, सेतो तिल र हजुरले चना, सक्खर र दुध खान थाल्नुभयो भने तपाईँको क्याल्सियम पूर्ण रूपमा ठिक हुन्छ। मैले हड्डीको त कुरै गरेको छैन, जसले 1 दिनमा हड्डी जोड्छ भनेर म कुरा गर्दै थिएँ, त्यसको कुरा बाँकी नै छ। र अरू केही समस्या उयो भएन भने पनि बेलुका हजुरले मेथी दाना भिजाइदिनुहोस् 1 चम्चा, र बिहान उठेर सेवन गरे पनि हुन्छ। अथवा 1-2 घन्टामा मेथी दानाको चानालाई चपाउनुहोस् अनि पानीले निल्नुहोस्। चाना चपाउनु सक्नु भएन भने सिङ्गे निल्नुहोस्। म पनि चपाउनु सक्दिनँ क्या, त्यही भएर है त्यो हुन्छ। र हजुरले मेथी दाना खानुभयो भने एकदम राम्रो। र चाहिँ हजुरको हाड जोड्नेको एकदम दुखाइ हुन्छ भने चाहिँ हजुरलाई एउटा चिज हुन्छ जुन म बनाउन सिकाउने छु।
र त्यो नेक्स्ट भिडियोमा म प्रस्तुत गर्नेछु। त्यही पनि तपाईँलाई अलिकति चाहिँ म जानकारी दिइराख्छु। अदुवाको टुक्रा लिनुहोस् एउटा, अनि कालो मरिच लिनुहोस् 3 ग्राम, बुझ्नुभयो नि। अदुवाको टुक्रा एउटा, कालो मरिच 3 ग्राम, त्यस्तै गरेर ल्वाङ 5 टुक्रा, पप्पी सिड भनेको त्यो पप्पी फुल फुल्छ नि, थाहा छ त्यसलाई अब खसखस भन्छ होइन, पप्पी सिड भन्छ हाम्रोतिर त, पप्पी फुलको त्यो दाना सिड बिउ क्या हो त्यो। अनि जाइफल लिनुहोस्, त्यो पप्पी सिड 5 ग्राम लिनुहोस् र जाइफल पिसेर धुलो बनाउनुहोस्। यो अत्यन्तै गर्मी हुन्छ जसले मोटोपन, खुनको कमी, जोड्नीको दुखाइ सबै कम गर्छ। तपाईँको एकदम गर्मी हुने भएकोले तपाईँको मोटोपनलाई त एकदमै धेरै राम्रो काम गर्छ। पित्तदोष हुनेले तपाईँको ग्यास्ट्रिकहरू छ भने अमलाको पाउडरसँग अथवा त्रिफलासँग मिसाएर खान सक्नुहुन्छ। जसलाई धेरै गर्मी हुन्छ उसले 1 दिन बिराएर खानुहोस्, सानो चम्चाको 1 चम्चा, र जसलाई नर्मली गर्मी त्यस्तो हुँदैन, चिसो लागिरहेको छ भने 1 चम्चा खान सक्नुहुन्छ। 7 डेजसम्म यसको सेवन गर्नुभयो भने तपाईँको हाड, जोड्नीको दुखाइ र खुनको कमी पूर्ण रूपमा कम गर्छ, मोटोपनलाई पनि कम गर्छ यसले। र मेन मैले हड्डीको लागि भनेको चाहिँ यो रहेको छ। यो चाहिँ तपाईँको वरिपरि पाइने यो काँडे लट्टे होइन, काँडे लट्टे रहेको छ। यो हामी काँडे लट्टे भन्छौँ, अलगोजा भन्छ यसलाई, जस हाम्रोतिर चाहिँ यसलाई काँडे लट्टे भन्छौँ। काँडै काँडा भएको हुन्छ र यो स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ यो साग खाँदाखेरि। अरू बेला पनि हजुरले यो बारीमा साग छ भने प्लिज यसको पत्ताहरू टिपेर खाने बानी गर्नुहोस्, यो हेल्थको लागि एकदमै धेरै राम्रो हुन्छ। र तपाईँको टुटेको हड्डी जुन मैले भन्दै थिएँ, आज गएर तपाईँ चेक गर्नुहोस् होइन, अनि त्यसपछि आएर आज तपाईँको हड्डी टुटेको छ भने एक्सरे गरेर ब्यान्डेज चाहिँ गर्नुहोस् है। ब्यान्डेज गर्नुभयो भने चाहिँ त्यो हड्डी सही ठाउँमा जोडिन्छ, नत्र यता बाङ्गेर अर्कोतिर टाँसिरहेको हुन्छ, यो खानुहुन्छ ठ्याक्कै 7 दिनमा जोडिदिन्छ तपाईँलाई, तर हड्डी चाहिँ बाङ्गो ठाउँमा गलत दिशामा गएर जोडिन्छ। त्यसरी गलत ठाउँमा गएर नजोडियोस् भन्नुको लागि चाहिँ हजुरले पहिला ब्यान्डेज गर्नुहोस्, एक्सरे गरेर ब्यान्डेज गराउनुहोस्। अनि हड्डी त छिटो जोड्नु पऱ्यो तपाईँलाई, छिटो जोड्नको लागि यो तपाईँले यसलाई धोइ पखाली गर्नुहोस्। धोइ पखाली गर्न पनि गाह्रो छ, काँडा काँडा छ, धोइ पखाली गर्नुहोस्। अनि यसलाई मिक्सरमा पिसेर यसको रस निकाल्नुहोस् होइन, यसलाई मजाले टुक्रा टुक्रा बनाएर धोइ पखाली गरेर यसको रस निकाल्नुहोस्। अनि त्यसपछि 30 ml रस हजुरले अथवा 20 ml यसको कालो नुनसँग मिसाएर हजुरले खानुहोस्। यसलाई कालो नुनसँग मिसाएर 20 ml हजुरले सेवन गर्नुभयो भने एकै दिनमा जोड्छ भन्छ आयुर्वेदले त, तर पनि कमसेकम 7 दिन सेवन गर्नुहोस् र 7 दिनपछि गएर हजुरले आफ्नो एक्सरे हेर्नुहोस्, एक्सरे गर्नुहोस्, तपाईँको हड्डी चाहिँ पूर्ण रूपमा जोडिएको हुन्छ भनेर आयुर्वेदले बताउँदै आएको छ। यसलाई धेरैले प्रयोग गरेर यो 100% काम गर्छ भन्नुहुन्छ। त्यसैले हड्डीहरूको दुखाइ छ, हाड जोड्नेहरू दुखाइ छ भने यसको साग खान नबिर्सनु होला। हजुरले यसको पत्ता चुडेर कसरी हुन्छ सागमा पकाएर खान सक्नुहुन्छ। र दिनको 20 ml 30 ml यसको रस निकालेर हजुरले कालो नुनसँग मिसाएर सेवन गर्नुभयो भने तपाईँको टुटेको फुटेको हड्डीलाई एकदमै छिटो जोड्ने काम अथवा कमजोर हड्डीलाई मजबुत बनाउने काम गर्छ भन्छ आयुर्वेदले। र नर्मली यो जानकारी मैले हजुरलाई दिएको छु। कस्तो लाग्यो, मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। धन्यवाद, हेरिदिनु भएको छ। यतिखेर घरमै बसेर आयुर्वेदिक खानेकुराहरू खाउँ, घरमै भएका कोदो फापरलाई धेरै म्याक्सिमम प्रयोग गरौँ होइन। र चाहिँ बेथुको साग, रायोको साग, लट्टेका साग घर वरिपरि रोपौँ र आफैले सेवन गर्ने बानी गरौँ। घरासी तरकारी खाउँ, भारतीय तरकारी, भारतीय विस्तारवाद, यिनलाई मुर्दाबाद भन्न सकौँ। भारतीय तरकारीलाई तपाईँले एभोइड गर्नुभयो भने नेपालका तरकारीहरू कुहिरहेका छन्, उनीहरूलाई हामीले प्रोत्साहन गर्नुपर्ने हुन्छ। थ्याङ्क यू सो मच। भरिसके आफ्नै बारीमा लगाएर आफै खाउँ। यहाँहरूलाई शुभकामना छ। आफ्नो ख्याल गर्नुहोला। नमस्ते।